सबै सम्भावना देख्ने बनाउन सके कि सकेन त्यो महत्त्वपूर्ण विषय हो। त्यस कारणले हिजो पनि मैले यहाँ अनौपचारिक छलफलमा भने भलिबल गेम हेरिरहेको थिएँ मैले यहाँ थुप्रै टिमहरूमा विगत 5-6 वर्षदेखि मर्सिडी कप खेलिरहेका बाबु नानीहरू जो 9 कक्षा पढ्दा 10 कक्षा पढ्दाखेरि मर्सिडी कप खेलिरहेका विद्यार्थीहरू आज वडाको इभेन्टहरूमा वडाको टिमबाट क्लबको टिमहरूबाट उनीहरूले उत्कृष्ट खेल प्रदर्शन गरिरहेको थियो। मैले भने यो उत्पादन मर्सिडी कपको थियो। विगत 6-7 वर्षदेखि जसरी मर्सिडी कप आयोजन गरेर हामीले स्कुलबाटै बाबु नानीहरूलाई विभिन्न विधामा जोड्यौँ, विभिन्न विधामा उनीहरूलाई प्रतिस्पर्धा गरेर लगायौँ र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने एउटा बाटो हामीले देखायौँ। त्यसैको उपज आज हामी देखिरहेका छौँ। म बेसी सुन्दैछु, बेसी सहर लगायतका विभिन्न स्कुलहरूमा आज खेल शिक्षकको रूपमा हाम्रा चाहिँ उपजहरू मर्सिडी कपको उपजहरू आज उनीहरू एक खालको त्यसलाई पेसा बनाएर यसलाई आफ्नो एउटा प्रोफेसन बनाएर उनीहरू स्कुलहरूमा एग्रिमेन्ट गरेर उनीहरू काम गरेको हामीले सुन्यौँ। यो कुराको चाहिँ उत्पादन हो, यो मर्सिडी कपको उत्पादन। त्यस कारणले यो कपबाट, यो आयोजनहरूबाट हामी त्यस्ता थुप्रै बाबु नानीहरूलाई विभिन्न विधाहरूमा स्थापित गर्न सक्छौँ। हामीसँग उदाहरण छ नजिकै सावित्री भण्डारी जो आज अन्तर्राष्ट्रिय जगतमा चर्चित छ, गण्डकी प्रदेशबाट ऊ छनौट भएर राष्ट्रिय खेलमा सहभागी भएको उदाहरण यही अमर माध्यममा पढ्ने एकजना विद्यार्थी हामी देख्न सक्छौँ। यस्ता थुप्रै बाबु नानीहरू हामी यो उत्पादन, यो प्रतियोगिताहरूबाट, यस्ता कपहरूबाट हामी उत्पादन गर्न सक्छौँ। यो ध्येयका साथ गाउँपालिकाले यो कार्यक्रम आयोजन गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस कारणले सबै शिक्षक साथीहरूलाई मेरो आग्रह छ, हामीले अगाडिका वर्षहरूमा जसरी 5-5 हामीले कपहरू सम्पन्न गऱ्यौँ, हामी धेरै स्कुलहरूको बिचमा प्रतिस्पर्धा गर्न चाहन्छौँ। प्रतिस्पर्धा स्वाभाविक रूपमा त्यो आफैमा राम्रो कुरा हो, तर प्रतिस्पर्धालाई हामीले स्वस्थ बनाउने प्रयत्न गरौँ। हामीले सबै बाबु नानीहरूलाई अवसर प्रदान गर्ने गरी हाम्रा प्रतियोगिताहरूलाई सम्पन्न गर्ने गरी त्यसलाई स्वस्थ बनाउने, त्यसलाई मर्यादित बनाउने कुरामा सबै शिक्षक साथीहरू लाग्न म आग्रह गर्न चाहन्छु। विशेष गरी नेतृत्वले त्यो कुरामा ध्यान दियोस् र विद्यार्थी भाइ बहिनीहरूलाई मेरो आग्रह के छ भने तपाईँ सबै बाबु नानीहरूसँग केही न केही सम्भावनाहरू छ, तपाईँहरूसँग केही न केही सम्भावनाहरू छ। तपाईँहरूले त्यो आफ्नो सम्भावनालाई, तपाईँहरूको त्यो आफ्नो क्षमतालाई अब चिनेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ तपाईँले धेरै जीवनमा धेरै राम्रो काम गर्न सक्नुहुन्छ। यो कपबाट, यो प्रतियोगिताबाट हामी त्यो पाउन सक्छौँ, त्यो प्राप्त गर्न सक्छौँ। त्यो आग्रह म यहाँहरूको बिचमा राख्न चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा, विद्यार्थी भाइ बहिनीहरूले दुईवटा कुरालाई हामीले हेक्का राख्नै पर्छ। जो बाबु नानीहरू स्पोर्टमा, खेलकुदमा आफूलाई स्थापित गर्न चाहनुहुन्छ, पहिलो कुरा तपाईँहरूले अनुशासनलाई ध्यान दिनै पर्छ। अनुशासित विद्यार्थीले मात्रै, अनुशासित खेलाडीले मात्रै खेल जीवनमा आफूलाई स्थापित गर्न सक्छ, आफूलाई सफल गर्न सक्छ। त्यस कारणले अनुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अघि खेलकुद विकास समितिको अध्यक्षजीले सम्झाउँदै हुनुहुन्छ, हामी यो खेल, यो 6-औं मर्सिडी कप सम्पन्न गरिसक्दा हामी उत्कृष्ट एउटा अनुशासित विद्यालयको रूपमा हामी सम्मान गर्नेछौँ। जुन स्कुलका विद्यार्थी भाइ बहिनीहरूले अनुशासित ढङ्गले आफ्नो खेल प्रदर्शन गर्छ, खेलका नियमहरूलाई पालना गर्छ, ती विद्यार्थीहरूको स्कुललाई हामी सम्मान गर्नेछौँ। त्यो स्कुललाई अनुशासित विद्यालयको रूपमा हामी सम्मान गर्ने कार्यक्रम रहेको पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ खेलाडी बन्नको निम्ति तपाईँहरूले आफ्नो स्टामिना मेन्टेन गर्नै पर्छ। स्टामिना मेन्टेन गर्न नसक्ने, स्टामिनालाई राम्रो गर्न नसक्ने, स्वस्थ बन्न नसक्ने खेलाडी हुन सक्दैन, किनभने खेलको निम्तिको स्वस्थ हुन जरुरी छ। त्यस कारणले भाइ बहिनीहरूले यदि आफूलाई खेल जगतमा आफूलाई स्थापित गर्ने हो भने अनुशासित बन्दै आफ्नो स्वास्थ्यलाई धेरै एक राखेर एकदमै धेरै आफूलाई स्वस्थ बनाउन सक्यो भने हामी खेल्न सक्छौँ, हामी स्थापित हुन सक्छौँ। त्यो कुरा म भाइ बहिनीलाई आग्रह पनि गर्छु। र तेस्रो कुरा, शिक्षा आफै महत्त्वपूर्ण कुरा छ। शिक्षा बिना हामी स्थापित खेलाडी बन्न गाह्रो छ, किनभने अब हामीले खेल जगतमा आफूलाई स्थापित गर्नको निम्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा आफूलाई स्थापित गर्नको निम्ति धेरै अध्ययनशील हुनुपर्छ। खेलका धेरै विधाहरू छ, त्यसका आफ्नै नियमहरू छ, अध्ययन गर्नुपर्ने हुनसक्छ। भाइ बहिनीहरूले आफूलाई स्थापित गर्नको निम्ति धेरै मिडियाहरूमा आफूलाई एक्सपोज गर्नुपर्ने हुनसक्ला। त्यो धेरै कारणबाट शिक्षा राम्रो गर्दाखेरि मात्रै हामी स्थापित हुन सक्छौँ, राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय जगतमा आफूलाई स्थापित गर्न सक्छौँ। त्यस कारणले पढाइलाई पनि सँगसँगै लाने, आफ्नो शिक्षालाई पनि राम्रो बनाउँदै, शिक्षामा आफूलाई अब्बल बनाउँदै, स्वस्थ हुँदा र आफूलाई अनुशासित विद्यार्थीको रूपमा स्थापित गर्न सक्दा हामी खेल जगतमा आफूलाई स्थापित गर्न सक्छौँ। त्यो कुरा सबै भाइ बहिनीहरूलाई म एकदम विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र धेरै सम्भावना अवसरहरू हामीले मर्सिङ्गीका बाबु नानीको बिचबाट देखिरहेका छौँ। हामी यो 3 दिनमा हामी खेल हेर्छौँ, धेरै बाबु नानीहरू यहाँ त्यस्ता अद्भुत क्षमता भएको बाबु नानीहरू तपाईँहरू हुनसक्छ। म सबैलाई शुभकामना दिन चाहन्छु, अग्रिम बधाई पनि दिन चाहन्छु। खेलबाट आफूलाई प्रतिस्पर्धामा हम्म्याएर स्वस्थ प्रतिस्पर्धा, आफूलाई उत्कृष्टता घोषित गर्न सफल हुनुहोस्।
त्यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र शिक्षक साथीहरू हुनुहुन्छ, खेल शिक्षक साथीहरू यहाँ आउनुभएको छ, विद्यालयका प्रधान अध्यापकजीहरू हुनुहुन्छ। मैले बारम्बार हाम्रो प्रहको बैठकमा विभिन्न खालको मिटिङहरूमा यो विषय उठाउने पनि गर्छु, विद्यार्थीहरूलाई अब हामीले धेरै विधाहरूमा डायनामिक बनाउनुपर्छ। अब हामीले स्कुलका शिक्षा भनेको स्कुल कक्षामा 10 बजेदेखि 4 बजेसम्म कक्षाभित्र रहनु मात्रै त्यो शिक्षा हुन सक्दैन। अब हामीले उनीहरूलाई खेलकुदहरू, विभिन्न खालको कलाकारिताहरू, कृषि, थुप्रै त्यस्ता विधाहरू हुनसक्छ, उसलाई डाइनामिक बनाएर फरक फरक विधाबाट, फरक फरक मोडलबाट अब हामीले बाबु नानीहरूलाई, हामीले स्कुलमा हाम्रा शिक्षण विधिहरूलाई, हाम्रो स्कुलका गतिविधिहरूलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने बाबु नानीहरूलाई धेरै विधाबाट हामी अगाडि बढाउन सक्छौँ। कोही पढेर धेरै अगाडि बढ्ला, निजामती सेवामा जाला, जो फिजिकल फिटनेस छ ऊ पढेर ऊ निजामती सेवाभन्दा प्रहरी सेनामा जान सक्ला, यसका अलावा पढेर उनीहरू विभिन्न विधाहरूमा, विभिन्न एथलेटिक्सहरूमा, फुटबल भलिबल लगायतका थुप्रै खेलकुदहरूमा आफूलाई स्थापित गरेर दुनियाँमा देशलाई चिनाउने, पालिकालाई चिनाउने र आफूलाई स्थापित गर्ने गर्न सक्नुहुन्छ। त्यस कारणले यो धेरै सम्भावनाहरूको बिचमा हामी भएको कारणले अब स्कुलहरूले पनि बिस्तारै अब खेल जगतलाई कसरी अगाडि लैजाने, जस्तो ताकि बालबच्चाको त्यो हिसाबले उनीहरूलाई अगाडि बढाउनको निम्ति त्यो वातावरण हामी कसरी बनाउन सक्छौँ, योतर्फ पनि अब स्कुलहरूले छलफलहरू गर्न जरुरी छ, योजना बनाउन जरुरी छ। योतर्फ सम्पूर्ण विद्यालयको नेतृत्व गर्ने प्रसरहरूले एकदमै ध्यान दियोस्, सरहरूले यसलाई योजना बनाओस् र हरेक विद्यालयहरूको वातावरण अब एक खालको अत्यन्तै त्यस्तो वातावरण जहाँ विद्यार्थीहरू खुसी होस्, स्कुल आउँदाखेरि बच्चाहरू एकदम हँसिलो मुहारमा स्कुल आउन सक्ने, स्कुलमा उनीहरूले धेरै विधाहरू सिक्न सक्ने, विद्यालयहरूमा खेलकुद सिक्न सक्ने, कलाकारिता सिक्न सक्ने, धेरै त्यस्ता विधाहरूमा उनीहरूलाई धेरै प्राविधिक ज्ञानहरू लिन सक्ने, व्यावहारिक ज्ञानहरू लिन सक्ने स्कुलहरू अब हामीले स्थापित गर्नु छ। योतर्फ अब हामी सबैले योजना बनाऊँ, परिवर्तन ढिलो हुनसक्छ तर बिस्तारै हामी यसलाई योजना बनाएर अगाडि बढ्यौँ भने हामी सफलता हासिल गर्न सक्छौँ, त्यो खालको मोडलमा हामी जान सक्छौँ। योतर्फ पनि सबै शिक्षक साथीहरू लागोस् र विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, अनुशासित बन्न जरुरी छ, अत्यन्तै अनुशासित ढङ्गले भाइ बहिनीहरूले आफ्नो खेलहरू प्रस्तुत गर्ने, स्कुलमा राम्रो पढ्ने र एउटा अठोट अब बाबु नानीहरूले गर्ने, जसरी हामी सावित्री भण्डारीले एउटा खेल जगतमा म फुटबलमा स्थापित हुन सक्छु र दुनियाँमा म चिनाउन सक्छु देशलाई भनेर जुन अठोटको साथ ऊ लाग्यो, ऊ आज स्थापित हुन सक्यो। थुप्रै बाबु नानीहरू एउटा एउटा विधामा बाबु नानीहरू स्थापित हुन सक्छ, एउटा विधामा स्थापित हुने बाबु नानीले धेरै खेल्न सक्दैन। मेरो आग्रह के छ भने तपाईँलाई फुटबल इच्छा छ, तपाईँ फुटबलमै लाग्नुहोस्, भलिबलमा तपाईँको इच्छा छ, इच्छा शक्ति छ, क्षमता छ, त्यो स्किल छ, अब भलिबललाई तपाईँको जीवनको एउटा लक्ष्य बनाउनुहोस्। अब एथलेटिक्समा सक्नुहुन्छ, एथलेटिक्समा बनाउनुहोस्। एउटा मान्छेले धेरै विधामा सक्दैन, त्यो सम्भावना छैन। दुनियाँमा हामी हेऱ्यौँ भने अन्तर्राष्ट्रिय जगतमा सबै खेल खेल्न सक्ने खेलाडीहरू हामी पाउँदैनौँ, एउटा विधामा हामी उसलाई स्थापित भएको देख्न सक्छौँ। त्यस कारणले बाबु नानीहरूले पनि एउटा विधामा आफूलाई स्थापित गर्ने गरी लागौँ, धेरै सम्भावना छ, हामी खेलले पनि हामी धेरै आफूलाई स्थापित गर्न सक्छौँ। योतर्फ बाबु नानीहरूको ध्यान आकृष्ट होस् भन्ने अपेक्षा गर्छु र अत्यन्तै अनुशासित भएर अत्यन्तै समन्वित भएर यो महोत्सव सम्पन्न हुनेछ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। फेरि पनि जिम्मेवारीमा रहनुहुने समितिका सम्पूर्ण साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरूलाई जिम्मेवारी मात्रै होइन, तपाईँहरूलाई अधिकारसहितको जिम्मेवारी दिइएको छ, सबै हिसाबले आफ्नो विधामा आफ्नो क्षेत्र आफ्नो जिम्मेवारीलाई सम्पन्न गर्नको निम्ति सबै शिक्षक साथीहरू समितिका साथीहरू लाग्नुहुनेछ र यो कार्यक्रमलाई संयोजन गर्ने हिसाबले मर्सिदी गाउँपालिकाको शिक्षा शाखा र मर्सिदी गाउँपालिकाको खेलकुद विकास समितिका सम्पूर्ण पदाधिकारी र समितिका साथीहरू समग्रमा यसको संयोजन गर्ने गरी यसलाई सहजीकरण गर्ने सहयोग गर्नेलाई यसलाई सम्पन्न गर्ने गरी उहाँहरू त्यो जिम्मेवारी हुनुहुन्छ। यो सबै मिलेर हामी सबै मिलेर एक आपसमा समन्वय गर्दै सहकार्य गर्दै कसरी यसलाई व्यवस्थित बनाउन सक्छौँ त्योतर्फ हामी केन्द्रित हुँदै यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन त्यो सबैलाई फेरि पनि आग्रह गर्दै सबै बाबु नानीहरूलाई फेरि पनि शुभकामना अग्रिम बधाई दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।